1, 2, 3, go. Dal bhat tarkari tarkari ma mula. Aau hami pirem garau bhayau thula thula. Aau hami pirem garau bhayau thula thula. Hey, mula. Tim te kinno ga. Chai na, na. Lakshmi. दाल भात तरकारी चाहिँ विशुद्ध अर्ग्यानिक फिल्म हो, जुन चाहिँ नेपालकै कथावस्तु, नेपालकै दाजुभाइ दिदीबहिनीको पीडा या नभनौँ या एउटा एउटा भावलाई बोकेर बनाएको फिल्म हो, जुन चाहिँ एन्टरटेनिङ पनि छ, सँगसँगै यसमा रोदन भन्ने चिजै छैन. नराम्रो पक्ष एउटा छ, को एक्टरलाई हात नदिकन सुई सुई गइदिनुहुन्छ, यस्तो भर्याङ हुन्छ, गाह्रो हुन्छ होइन. अनि हिल्स लाँदै भर्याङमा मफसलमा, अनि यस्तो एकदम सानो सानो भर्याङ हुन्छ नि त्यो स्टेज चढ्नलाई, अनि उहाँ उत्रेर जानुभयो, अनि म पनि पुष्पजीले हात दिनुहुन्छ, यस्तो गर्छ पुष्पजी पुष्पजी भन्छ, हातै नदिकन गइरहेछ. अब गुण त्यही एउटा हो, अरू सब गुण छ. हेलो, हाय, नमस्कार, स्वागत छ हजुरलाई एस3के अनलाइन खबरमा. एस3के अनलाइन खबरमा आइसकेकी छु, म हुँ सङ्गम, अनि हामीसँग हुनुहुन्छ नायिका आचल शर्मा, त्यसै गरी हुनुहुन्छ नायक पुष्पल खड्काजी. हजुरहरूलाई स्वागत छ एस3के अनलाइन खबरमा. सन्चै आरामै हुनुहुन्छ? आज त एकदमै धेरै बिजी हुनुहुन्छ है, बिहानदेखि बेलुकासम्म. आज हामी एकदम बिहानदेखि 8 बजीदेखिको त्यो ह्याङ अहिलेसम्म ह्याङ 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 भइरहेछ. त्यही पनि राम्री भएको कारणले चाहिँ बिहानदेखि बेलुकासम्म पनि एकदम बिजी हुनुहुन्छ. पानी पनि भर्खर खानुभयो होइन, त्यही पनि ग्लो चाम चाहिँ कति धेरै क्या, यसको राह चाहिँ के होला? हो र, म त एकदम टायर्ड देखिरहेको छु, अन्त एकदम त्यो पसिना आएर टल्किरहेछ जस्तो लागेको छ. फेस पुरा साइनिङ फेस छ, अनि एकदमै ग्लोइङ, दुवैजना एकदम राम्रो देखिनु भएको छ. यो त भइहाल्यो होइन, अब दाल भात तरकारी वैशाख 20 रिलिज हुँदैछ होइन, यसको चाहिँ के कस्तो छ तयारी, के गर्नुभयो, अब कस्तो किसिमको तयारी हुँदैछ हजुरहरूको? तयारी एकदम जसरी हामीले काम गरेका थियौँ 51 डेजमा मुभी सकिएको थियो, र त्यो गरेको काम चाहिँ दर्शकहरूमा एकदम सकेसम्म धेरैभन्दा धेरै पुगोस् भनेर हामीले कुनै पनि कसर बाँकी राखेका छैनौँ प्रमोसनमा. दाल भात तरकारीको कन्टेन्ट केही दिएर हुन्छ कि इन्टरभ्यू मार्फत, अथवा गीतहरूको मार्फत हुन्छ कि, ट्रेलरको मार्फत हुन्छ कि, या दर्शकहरूसँग डाइरेक्ट कनेक्ट गरेर हामी नेपाल टुरमा पनि गएर प्रत्येक ठाउँ ठाउँमा कन्सर्ट गरेर पनि आयौँ, अनि त्यो हिसाबले गर्दाखेरि दर्शकहरूले थाहा पाइसक्नु भएको छ वैशाख 20 दाल भात तरकारी आउँदैछ, र हाम्रो मेन इन्टेन्सन पनि त्यही नै थियो, त्यसमा हामी सफल भएका छौँ. पक्कै पनि हाम्रो आचलजी अनि पुष्पजीको जोडी पनि एकदम धेरै नै राम्रो होइन, दर्शकहरूले धेरै नै रुचाइरहनु भएको छ. र मलाई चाहिँ एउटा कुरा सोध्नु नै मन लाग्यो, बाहिर कता कता हल्ला थियो आचल र पुष्पलको फेरि लभ अफेयर चलिरहेको छ भनेर. यो त एकदम कमेडी हो, यो त कोही कहीँ हल्ला छैन यो होइन. के अरे, ड्रेसहरू पनि पुरा ड्रेस कन्सेसहरू पनि एकदम मिलाएर लगाउने यताउता भनेर. मिल्दैन हाम्रो ड्रेस, एउटा मिल्दैन भएको, ब्लू हुँदा मेरो ब्ल्याक हुन्छ, भएको ब्ल्याक हुँदा मेरो पिङ्क हुन्छ, त ठिकै छ. राहु र पिङ्कीको चाहिँ हल्ला सुन्नुभयो होला, यसको खबरीको हो अब यो होइन, एकदमै खबरी एकदम पाएको मान्छेले नै भन्नुभएको थियो मलाई होइन, हामीलाई एकदम एकदम जोक हो यो, किनभने एकदम अब अलिअलि कहीँ कतै हो कि टाइपको भएको भयो नि, ल होला भन्नुहुन्थ्यो, 1% पनि यो हुँदै होइन, यो जे होस् हुँदै होइन, ओन्ली फिल्मको जोडी मात्रै हो होइन, बाहिर चाहिँ होइन भन्नुपर्छ होइन. ओके, अब वैशाख 20 यो मुभी दाल भात तरकारी रिलिज हुँदैछ होइन, यो फिल्म चाहिँ कस्तो खालको हो, दर्शकहरू चाहिँ हलसम्म किन आउने, त्यो पनि थोरै बताइदिनु होला. दाल भात तरकारी चाहिँ विशुद्ध अर्ग्यानिक फिल्म हो, जुन चाहिँ नेपालकै कथावस्तु, नेपालकै दाजुभाइ दिदीबहिनीको पीडा या नभनौँ या एउटा एउटा भावलाई बोकेर बनाएको फिल्म हो, जुन चाहिँ एन्टरटेनिङ पनि छ, सँगसँगै यसमा रोदन भन्ने चिजै छैन, एकदम हाँसेको हाँसै हुन्छ र सन्देश पनि छ. सो त्यही नै भन्न चाहन्छु, त्यही यही हेर्न लागि चाहिँ सबलाई आग्रह गर्छु, आइदिनुहोस् भन्न चाहन्छु. ओके, यो चाहिँ एकदम धेरै अर्ग्यानिक होइन, सबैजना धेरै कलाकारहरू पनि हुनुहुन्छ यो फिल्ममा,
होइन एकदम धेरै राम्रो पनि छ, आशा गरौँ एकदम धेरै राम्रो हुनेछ। सुटिङको लागि त 51 दिन मना के अरे लाग्यो होइन, अब हलमा चाहिँ 51 भन्दा नि डबल दिन लागोस् होइन, हाम्रो तर्फबाट शुभकामना छ। तपाईँहरू सुटिङ त्यत्रो 51 दिन सँगै बस्नुभयो होइन, सँगै सुटिङहरू भयो होइन, फ्यामिली इन्भाइरोमेन्ट भयो, सुटिङको टाइममा चाहिँ हाम्रो पुष्पलजीको 10 नराम्रो बानी चाहिँ हजुरले के थाहा पाउनु भयो? 10 त गाह्रो हुन्छ, दुइटासम्म चाहिँ सक्छु म, केही छँदै छैन नराम्रो, उहाँमा गुण धेरै छ, अब गुण कम छ, 10 लाग्छ होइन, छँदै छैन, सम्झिन पनि हुन पर्यो नि त, सधैँ छैन, एकदमै राम्रो मान्छे भन्ला कि मैले त्यो अपगुणमा पर्ने त्यो 10 नराम्रो गुण त हजुरले भन्न सक्नुहुन्न, तर उहाँको चाहिँ सबै राम्रो गुण छ, 10 राम्रो गुण चाहिँ भन्न सक्नुहुन्छ होला होइन? 10 राम्रोमा एकदमै राम्रो कलाकार, एकदमै राम्रो मान्छे, को एक्टर एकदम सपोर्ट गर्ने, एकदमै सपोर्टिभ, आफैमा एकदमै हार्ड वर्किङ, अलिक फ्यामिली ओरिएन्टेड, अनि साथीभाइ ओरिएन्टेड पनि, एकदम साथीभाइहरूको कल आइरहन्छ, फोनलाई एकदम रिसिभ गर्ने, फेरि कहिले त्यो फोनलाई नउठाउने भन्ने छैन, इन्टरभ्यूमा होस् चाहे जहाँ होस् अलिकति मेसेज पनि छोडिदिनुहुन्छ उहाँले, त्यति राम्रो मान्छे हुनुहुन्छ उहाँ। अनि को एक्टरलाई नराम्रो पक्ष एउटा छ, को एक्टरलाई हात नदिकन सुई सुई गइदिनुहुन्छ, यस्तो भर्याङ हुन्छ, गाह्रो हुन्छ होइन, अनि हिल्स लाँदै भर्याङमा मफसलमा, अनि यस्तो एकदम सानसानो भर्याङ हुन्छ नि त्यो स्टेज चढ्नलाई, अनि उहाँ उत्रेर जानुभयो, अनि म पनि पुष्पजीले हात दिनुहुन्छ, यस्तो गर्छ पुष्पजी भन्छ, हातै नदिकन गइरहेको छ, अपगुण त्यही एउटा हो, अरू सब गुण छ, अपगुण अब यो एउटा पनि तपाईँ जे 32 गुणले लक्षिण हुनुहुँदो रहेछ होइन, यो एउटा गुण पनि अब 31 भनौँ होइन, अब चाहिँ यो एउटा गुण चाहिँ हाम्रो जे हाम्रो आचलजीलाई अप्ठ्यारो हुँदा चाहिँ साथ दिनुहोला होइन, यो गुण पुरा भयो भने चाहिँ सब होइन पर्फेक्ट यस। अनि हजुरले चाहिँ भन्नु पर्यो एज अ ह्युमन बिङ राम्रो छ, एकदम सपोर्टिभ छ, एनर्जेटिक छ, पोजिटिभ भाइब्स धेरै छ, अनि मनमा एकदम गुम्साएर राख्ने, ठुसो परेर राख्ने, कता गए यस्तो हुन्छ त्यस्तो भाइब्स छैन, एकदम ट्यालेन्ट पनि छ होइन, डिसिप्लिन पनि छ, फन गर्ने ठाउँमा फन छ, सिरियस हुने ठाउँमा सिरियस छ, कामलाई एकदम रेस्पेक्ट गर्छ, अनि सिनियर कलाकारहरूलाई पनि रेस्पेक्ट गर्छ, अनि कहिलेकाहीँ आफ्नो को एक्टरलाई के गर्छ होइन त्यो के अरे पुस गर्छ, सपोर्ट गर्छ को एक्टरलाई पनि भन्न खोजेको मैले चाहिँ, जस्तै लेजी हुन नदिनलाई एक्टिभ गराइराख्छ भन्न खोजेको थियो क्या, त्यहाँबाट मान्छेहरू पास हुनुभयो कि, अनि मलाई डिस्ट्र्याक्ट भएछ कि, अनि त्यो एक्टिभ गराइराख्छ, एउटा राम्रो माहौल चाहिँ दिन्छ। हजुर चाहिँ हो सुटिङको टाइममा चाहिँ एकदम राम्रो माहौल भएको रहेछ हजुरहरूको, अब आजलजीले नै भनिहाल्नुभयो उहाँको 10 नराम्रो कुरा भन्नुभन्दा चाहिँ एकदमै आत्तिनु भयो कि, किनकि हजुरको नराम्रो कुरा रहेनछ, अब हाम्रो आजलजीको चाहिँ केही त्यस्तो थियो नराम्रो कुरा, नराम्रो ह्याबिट? सबै कुरा अल ओभर आचलजी भनेको 32 गुणले लक्षिण भएको लक्ष्मी भन्नुपर्छ क्या, भन्नु न त एक दुईटा छैन लक्ष्मी लक्ष्मी हो। ओके अब रमाइलो गर्ने क्रममै छौँ होइन, अब अहिले चाहिँ वैशाख 20 चाहिँ दाल भात तरकारी मुभी आउँदैछ, हामीले यही बारेमा विषयमा नै कुराकानी गर्छौँ, फर्स्टमा चाहिँ दाल भात तरकारी गीतमा थोरै एक्टिङ गरेर देखाइदिनु हजुर दुईजनाले चाहिँ। 1 2 3 गो। दाल भात तरकारी तरकारीमा मुला आऊ हामी पिरेम गरौँ भयौँ ठुला ठुला, आऊ हामी पिरेम गरौँ भयौँ वा एकदम धेरै राम्रो एक्टिङ छ दुवैजनाको, यस्तो धेरै एनर्जी छ आचलजीको यो गीतमा त है, अरू गीतमा भन्दा धेरै नै एनर्जी छ, अब हजुरको त कुरै नगरौँ, यति धेरै ह्यान्डसम एनर्जी आएको अघि किन नकली भनेर सुझेन अघिल्लो इन्टरभ्यूमा, त्यो म भएर चाहिँ मेरो गर्नु भएन तिमी आफै ओके। हाम्रो आचलजी चाहिँ क्यारिकेचर गर्नलाई पुरा माहिर हुनुहुन्छ होइन, जुनै पनि इन्टरभ्यू हेऱ्यो आचलजीलाई क्यारिकेचर गर्न नलायो भने चाहिँ त्यो इन्टरभ्यू नै खल्लो हुन्छ जस्तै लाग्छ होइन, यो
Movie Dal Bhat Tarkari ke team ko tin jana hajur ko aba favorite banau aba koi banau tin jana ko caricature garnu hola tin jana ek jana garchu dammi garchu ta Kiran uncle garchu e babu babu garra garra e babu Pushpa yau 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 babu babu bolte Gopi Krishna Raj huncha भन न भने चाँडो हेट्ते भ्याउँदैन के म हुन्छ हुन्छ रे ल पुष्पले हुन्छ भन्छ कि ल जाम जाम ए बहिनी के हो यस्तो चिटिक पर कहाँ हिँडे कि ह ठीक छ ल ल भन्दिया छ के भाइ हेट्ते रे तपाई भाइ हेट्रे यस्तै हुनुहुन्छ वहा वाओ तर मैले तीनटा भनेको थिए हजुरले एउटा भन्नु भएको थियो हैन त अब हजुरको पनि भएन मेरो पनि भएन दुईटा चाहिँ गर्दिन है हैन हैन एउटा ल पुष्पकै गर्दिन ल हेलो म आउँदैछु है काम छ कि हजुर पाँचवटा छैन अँ पाँचवटा भन्छ ल मलाई टाइम तपाईँलाई टाइम छ म दसवटा गरिदिन्छु ओके थ्याङ्क यू सो मच र पुष्पजीले पनि आचलजीले क्यारिकेचर गरेपछि त नगर्ने कुरै हुँदैन एउटा चाहिँ गर्नुपर्छ क्या अरे हो उसको गरिदिन्छु ओ मिल्यो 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 यस थ्याङ्क यू सो मच खुसी लाग्यो हजुरहरूको एकदमै थाकि पनि रहनु भएको थियो टाइम पनि थिएन होइन हामीले थोरै टाइम लिएर थोरै दाल भात तरकारीको बारेमा कुराकानी भन्ने गरौँ भनेर चाहिँ यहाँ छोटो मिठो इन्टरभ्यू गर्न खोजेका हौँ त्यसको लागि थ्याङ्क यू सो मच र अन्त्य अन्त्यतिर छौँ अन्त्यमा चाहिँ हाम्रो एस3कै अनलाइन खबर हेरेर बस्नुभएको दर्शकहरूलाई र दाल भात तरकारीको बारेमा हलसम्म दर्शकहरू किन आउने थोरै कुरा भनिदिनु होला सर्वप्रथम त म पिङ्कीको तर्फबाट नमस्कार भनौँ न राहुको तर्फबाट नमस्कार म राहुको तर्फबाट नमस्कार र हाम्रो फिल्म वैशाख 20 गते दाल भात आउँदैछ सो तपाईँहरू सबै गएर पिङ्की राहु र हाम्रो होल टिमलाई हेरिदिनुहोस् भन्न चाहन्छु जय दाल भात तरकारी जय दाल भात तरकारी थ्याङ्क यू सो मच आचलजी पुष्पलजी थ्याङ्क यू थ्याङ्क यू